वेलकम सर, यहाँलाई सिपले युडसलमा आज तपाईँहरूलाई चाहिँ हाम्रो सूर्य विनायक धुरी खेल सडक विस्तारको आयोजनाको बारेमा छ। र यो हाम्रो यो आरुनिक हाइवेमा यो चाहिँ धमाधम हाम्रो काम अगाडि बढिरहेको छ। र सँगसँगै अब हाम्रो काम अब यो रिटेनिङ वालदेखि यो वाल लाउनेदेखि यो सेयर वाल लाउनेदेखि यो कलबर्टदेखि कुनै कुनै ठाउँमा सबगेटको काम पनि कुनै कुनै ठाउँमा चाहिँ अब यो कलबर्टको चाहिँ अब साइड साइडमा मिड सेक्सनमा काम कुनै पनि ठाउँमा चाहिँ भइरहेछ भने कुनै कुनै ठाउँमा चाहिँ हुने बाँकी छ। र काम यसरी अगाडि बढिरहेछ। र तपाईँहरूले देखिरहनु भएको छ यो प्रोजेक्टमा चाहिँ किन काम ढिलाइ भइरहेछ भने चाहिँ तपाईँहरूले देखिरहनु भएको छ रुखहरू देखिरहनु भएको छ, अझै पनि कटिङ गर्न बाँकी नै छ। रुखहरू त्यत्तिकै छ, बिजुलीको पोलहरू देखिरहनु भएको छ, बिजुलीको अरू पोल पनि अब हटाउनै बाँकी छ। किनभने यो बिजुलीको पोलहरूदेखि यो घरहरू डिसमेन्टलमा रहेको घरहरू पनि यो हटेन भने अब तपाईँको हामीले यो रोड सेक्सनमा गर्नुपर्ने कामहरू हाम्रो यो सबगेटदेखि सब बेस यो अस्फाल्टको त कुरै नसोचौँ, यो इधर नहटिँदैछ, त्यो कामै हुँदैन। किनभने यो बिजुलीको पोलहरू सबै हो डिले इन्कन्स्ट्रक्सन, अब हजुरहरूको लागि डिले इन्कन्स्ट्रक्सन चाहिँ के रहन्छ भने चाहिँ अब हाम्रो प्रोजेक्टमा चाहिँ यो कुनै पनि प्रोजेक्टमा चाहिँ डिले हुनु कारण चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ रुख काट्नै पर्यो। बिजुलीको पोलहरू एज पर डिजाइन त्यो अनुसार चाहिँ इन्स्टलेसन गर्नु परिहाल्यो। अनि कुनै पनि घरहरू आरओडब्ल्यूमा छ भने त्यो घरहरू हटाउनु परिहाल्यो। र यसमा यो तिनवटा मुख्य कारण त भइहाल्यो। र यो सँगसँगै अर्को मुख्य कारण चाहिँ सरकारले अहिलेसम्म भन्नाले सरकार यो चाहिँ अन्तर्गत चाहिँ हाम्रो यो सडक विभाग अन्तर्गतले चाहिँ यो बजेट दिने हो यो कन्स्ट्रक्सन कन्ट्र्याक्टरले चाहिँ जति पनि काम गर्छ उसले बिल पेस गर्छ सडक विभागले, सडक विभागले चाहिँ त्यही अनुसारले चाहिँ कतिको बिल छ त्यही अनुसारले चाहिँ उसले चाहिँ पैसा दिने हो। अब त्यो त्यसमा पनि जस्तो 15 करोडको काम भयो भने बिल बुझाएको छ भने 5 करोड मात्रै दिने। अब यसरी पनि प्रोजेक्ट ढिलो भइरहेछ अहिलेसम्म पनि। र मेनली चाहिँ अब अहिलेसम्म ट्री अब रुख काट्ने काम पनि अहिलेसम्म भइरहेछ। तपाईँहरूले ठाउँ ठाउँमा रुख पनि देख्नुभयो। एउटा रुख काट्नलाई अब जस्तै कन्स्ट्रक्सन हुँदा हुँदै कुनै मैले अब काम गराउँदा कन्स्ट्रक्सन हुँदा हुँदै एउटा रुखै ढल्यो भने चाहिँ मान्छे जेल पनि जान सक्छ र उसलाई 50,000-50,000 1,00,000 माथिसम्मको जरिमाना तिर्न लाउँछ। मान्छे जेल पनि जान सक्छ भनेपछि कस्तो नियम बनाएको छ नेपाल सरकारले। त्यही कारण फास्ट ट्र्याकको हाम्रो त्यो आर्मीबाट पनि हाम्रो त्यहाँ सुन्नुभयो होला तपाईँहरूले, एउटा रुख काट्नलाई गर्दाखेरि फास्ट ट्र्याकमा पनि कतिपय प्रोजेक्टहरू ढिलो भइरहेछ। र यो नियम कानुनहरू चेन्ज गर्ने भनेर कति पनि सरकारमा पनि धेरै बहस पनि भइसकेको छ। र यस्तै कारण अब झुली खेल्न पनि त्यही समस्या भइरहेछ। र सँगसँगै बिजुलीको पोल देखिरहनु भएको छ, यो बिजुलीको पोल कहिले हटाउने? अब यो हटाउनलाई अब डिसमेन्टल गर्नु पऱ्यो, सँगसँगै त्यो नयाँ पोल राखेर इन्स्टलेसन गर्नु पऱ्यो। फेरि अब त्यही पुरानो तार, अब यो तार पनि फेरि यति साह्रो महँगो छ कि फेरि यो तार नेपालमा त बन्द केही पनि बन्दैन, त्यही पनि अब इन्डियाबाट ल्याउँदाखेरि पनि यो तार यति महँगो पर्छ कि यो कुरै नगर्नुहोस्। यो नेपालले सबै अब इन्डियामा किन्ने हो, इन्डियाबाट किनेर नेपालमा ल्याएर चाहिँ इन्स्टलेसन गर्ने हो। त्यही कारण पनि अब यो प्राधिकरणसँग बजेट होला नहोला आफ्नो नाममा छ। र यो पनि यो काम सुरु गर्नुभन्दा अगाडि सबै चाहिँ एज पर डिजाइन चाहिँ यो बिजुलीको पोलहरू पनि सँगसँगै यो कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि नै रुख काट्ने बिजुलीको पोल हटाउने काम चाहिँ अगाडि नै भयो भने चाहिँ सर्लक्कै हाम्रो काम चाहिँ अब हाम्रो सबगेटदेखि धमाधम यो फिलिङको काम चाहिँ धेरै बेर लाग्दैन। फिलिङ गर्नु र अस्फाल्ट गर्नुमा चाहिँ धेरै बेर लाग्दैन। मेन भनेको चाहिँ यो स्ट्रक्चर बनाएपछि चाहिँ काम चाहिँ एकदम स्पिडमा बढ्ने हो। र यही कारणले गर्दाखेरि यो ठाउँ ठाउँमा यो मेटल ल्याएर राखेर चाहिँ यसलाई चाहिँ मिक्सिङ गरेर काम रेडी सबग्रेडको कामको लागि तयारी गरिँदैछ भने यो देख्नुभयो बिजुली पोलहरू ठाउँ ठाउँमा हेर्नु। अब वाल लाउने काम चाहिँ जहाँ जहाँ आरओडब्ल्यूले भेटेको छ त्यहाँसम्म वाल लगाइसकेको छ, कहाँ जहाँ प्रब्लम छैन आरओडब्ल्यूले छोडेर त्यहाँ वाल लाउने काम पनि भइसकेको छ। जहाँ जहाँ घरहरू आएको छ त्यो त्यत्तिकै न वाल लाउने काम भएको छ न उल्टै मुद्दा खेपिरहेको क्रममा गर्दाखेरि चाहिँ कामहरू चाहिँ एकदम स्लो भएको कारण पनि त्यही हो। अब कहिले त्यो घर भत्काउने, कहिले त्यो मुद्दा पेसी हुने, तपाईँले मुद्दा यो कानुन हिसाबमा यो मुद्दा फैसलाको पनि तपाईँले बुझिहाल्नुहुन्छ कति एउटा मुद्दा खेल्नुलाई कति टाइम लाग्छ भनेपछि अब कुरै नगर्नुहोस्। यो प्रोजेक्ट अझै 2-3 वर्ष ल 5-6 वर्ष लाग्छ जस्तो। अब यो काम चाहिँ अब बन्धन भौतिकबाट चाहिँ काम एकदम रफ्तारले अगाडि बढिरहेछ। र योभन्दा अगाडि रिङ रोडमा पनि काम धमाधम अस्फाल्ट कङ्क्रिट तपाईँले देख्नु भएको छ, रातारात
फुल विथमा चाहिँ अस्फाल्ट कंक्रिट पनि गरेर पनि सकिसक्यो र त्यो त्यो अनुसारले काम गर्ने रफ्तार भएको यो कम्पनीले अब अहिले सडक बेहोरा राम्रोसँग भुक्तानी पाइरहेछ र काम त्यही पनि गरिरहेछ उसले काम अब छोड्नु मिलेन कामले पनि छोड्नु मिलेन काम गर्नै पर्यो र रुख काट्ने एउटा छँदैछ एउटा डिसमेन्टल गर्नेछ मान्छेहरूले भुक्तानी नेपाल सरकार अनुसार भुक्तानी दिँदा पनि उल्टे मुद्दा हालेर प्रोजेक्ट डिले भएको कारण त्यो अर्को बिजुलीको पोल ठाउँ ठाउँमा त्यत्तिकै छ अब यो त्यो कहिले यस कारण चाहिँ हाम्रो कुनै पनि प्रोजेक्टमा चाहिँ प्रोजेक्ट ढिलो हुने कारण त्यो नानीको बोटल हाई प्रोजेक्टमा पनि रुख काट्ने र बिजुलीको पोल हटाउनुमा चाहिँ यति धेरै एउटै रुख गर्नलाई चाहिँ तिनचोटि सर्वे गरियो होला भने चाहिँ कति पैसा खर्च भयो कतिचोटि रुख गर्ने कतिचोटि एउटै रुख कति काटेको रुख पनि गर्नलाई नम्बरिङ गर्नु पऱ्यो रुखमा कतिवटा नम्बर छ हजारवटा रुख छन् हजारवटा रुखमा नम्बरिङ गर्नु पऱ्यो सर्वे गर्नु पऱ्यो डाटा बनाउनु पऱ्यो र कुनै ठाउँ ठाउँमा यहाँनिर अब कलबर्ट बनिसकेको छ यो साइड साइडमा र मिड सेक्सन छ बनाउनु भएको छ मिड सेक्सनै अब तपाईँको कलबर्ट बनायो भने त फेरि भाटै ब्लक भयो त्यही भएर साइड साइडमा चाहिँ जति चाहिँ अब यो एक्जिस्टिङ रोडलाई चाहिँ भत्काइ गर्ने काम पनि भइरहेछ कुनै पनि ठाउँमा चाहिँ मिड सेक्सनको पनि काम सुरु भइसकेको छ त्यसरी चाहिँ काम अगाडि धमाधम अगाडि बढिरहेछ र सँगसँगै अब यो कन्स्ट्रक्सन काममा अगाडि बढे पनि यी कारणहरूले गर्दाखेरि चाहिँ धेरै प्रोजेक्ट चाहिँ स्लो हुने कारण अझै पनि अब यो प्रोजेक्ट लाग्छ 3 वर्षसम्म चाहिँ अझै लाग्छ किनभने अब एक्सटेन्सन अफ प्रोजेक्टको लागि पनि अब थप एक वर्ष गरेर यो प्रोजेक्ट पनि लम्किने कारण भइसकेको छ अब यो ठाउँ ठाउँमा यो प्रिकास्ट ड्रेनहरू पनि रेडी गरिसकेर इन्स्टलेसन गर्ने काम पनि भटाभट भइरहेछ र जतिसक्दो अब काम स्ट्रक्चरको कामहरू अगाडि लानुपर्ने छ त्यो काम पनि काम अगाडि बढिरहेछ र यो बिजुलीको पोल हट्यो भने चाहिँ अब हाम्रो चाहिँ सबग्रेडको काम पनि अगाडि बढ्ने हुन्छ यो फिलिङको काम पनि अगाडि बढ्छ तब लगभग स्ट्रक्चरको काम कम्प्लिटै भएपछि चाहिँ यो बाटो बनाउनलाई धेरै बेर पनि लाग्दैन र त्यही अनुसारले चाहिँ अब यो प्राधिकरणले बिजुलीको पोल चाहिँ समयमा चाहिँ यसलाई चाहिँ कि टेन्डर गरेर यसलाई छुट्टै गर्ने हो कि अब आफै हटाउने हो कि अब कन्ट्र्याक्टरलाई जिम्मा लगाएर गर्ने हो कि के गर्ने हो उनीहरूको निगरानीमा राखेर गर्नु पऱ्यो छिटो काम अगाडि प्रोसेसमा लानु पऱ्यो यो अनुसार चाहिँ तपाईँले लाइक सब्सक्राइब गर्नु होला फर्दर भिडियोको लागि।